नमस्कार, साँझ 7 बजेको युहो समाचारमा स्वागत छ। म सकु सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। रक्षा मन्त्री पोखरेलले सम्हाले नेकपा स्कुल विभाग प्रमुखको जिम्मेवारी, संगठनलाई थप सुदृढ बनाउँदै नेतृत्व निर्माणमा अघि बढ्ने प्रतिबद्धता। 4 वर्षमा पनि स्मार्ट लाइसेन्सको प्राविधिक र गुणस्तरको समस्या उस्तै, यातायात विभागको व्यवस्थाका कारण सेवाग्राहीलाई मार। नेपाल भ्रमण वर्ष नजिकै गर्दा विमानस्थल साजसज्जाको काम तीव्र, आन्तरिक साजसज्जा पूरा भए पनि अझै 80% काम बाँकी। तत्काल राजीनामा दिन अमेरिकी केन्द्रीय बैंकका प्रमुख पावेललाई राष्ट्रपति ट्रम्पको सुझाव, पावेल चीनभन्दा ठूलो शत्रु भएको प्रतिक्रिया। र 5औं एबीसी सेन्ट्रल जोन सिनियर पुरुष भलिबल च्याम्पियनसिपको उपाधि किर्गिस्तानलाई, उज्बेकिस्तान 3-0 सोझो सेटमा पराजित। अब समाचार विस्तारमा। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले नेपाल कम्युनिष्ट पार्टीको स्कुल विभाग प्रमुखको जिम्मेवारी लिनुभएको छ। ललितपुरस्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा आज कार्यक्रम गरी पोखरेललाई स्कुल विभाग प्रमुखको जिम्मेवारी हस्तान्तरण गरिएको। तत्कालीन नेकपा एमालेका स्कुल विभाग प्रमुखले शङ्कर पोखरेललाई जिम्मेवारी हस्तान्तरण गरेका हुन्। विभाग प्रमुखको जिम्मेवारी लिएपछि नेता पोखरेलले विचार र संगठनलाई थप व्यवस्थित र सुदृढ बनाउँदै नेतृत्व निर्माणमा अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। विचारलाई थप व्यवस्थित गर्ने, संगठनलाई थप सुदृढ गर्ने र नेतृत्व निर्माणको प्रश्नमा हामीले थप व्यवस्थित गर्नुपर्ने जरुरी छ। यो चिजमा फोकस गरेर हामी सिङ्गो पार्टी पार्टीमा पार्टीका संस्थागत निर्णयमा आधारित हुँदै यो चिज अगाडि बढाउँछौँ। हाम्रो जिम्मेवारी यो हो। स्कुल विभागको जिम्मेवारी लिन धेरैले दावी गरिरहँदा उपप्रधानमन्त्री पोखरेलले जिम्मेवारी पाउनु भएको। उता एकता अघि तत्कालीन नेकपा एमालेका महासचिव हुनुहुन्थ्यो। कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले सार्वजनिक सम्पत्ति सुरक्षाको विषय गम्भीर र चुनौतीपूर्ण बन्दै गएको बताउनु भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 4 प्रदेश सरकारद्वारा निर्माण गरिएको पार्कको उद्घाटन गर्दै उहाँले सार्वजनिक सम्पत्तिको सुरक्षा नै मुख्य चुनौतीको विषय बनेको बताउनु भएको। उहाँले मुलुकभर नै सार्वजनिक सम्पत्ति हडप्ने प्रवृत्ति देखिएको र त्यो प्रवृत्ति पार्टीभित्रै पनि देखिएको सङ्केत गर्नुभयो। त्यो सार्वजनिक सम्पत्ति भरसक व्यक्तिले लिन पाए, कब्जा गर्न पाए, उपभोग गर्न पाए, मजा मान्ने हाम्रा चिन्तन प्रवृत्तिहरू छन्, हामीभित्रै पनि यस्तो छन्। यो गलत चिज हो। यसको विरुद्धमा वास्तवमा हामी सबैले जुझ्नुपर्छ। सार्वजनिक सम्पत्ति सबैको सम्पत्ति हो, जनताको सम्पत्ति हो, त्यसको रक्षा गर्नु हामी सबैको कर्तव्य हो। काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्यले भूकम्पले क्षतिग्रस्त बनेका सम्पदाहरूको पुननिर्माणको कामले गति लिएको भन्दै सहयोग र सहकार्यमा सहभागी हुन नगरवासीलाई आग्रह गर्नुभयो। धरहरा पुननिर्माणको काम सङ्घीय सरकारद्वारा पुननिर्माण प्राधिकरणले अघि बढाइसकेको तथा रानीपोखरी र काष्ठमाण्डव पुननिर्माणको काम पनि धमाधम भइरहेको भन्दै पुननिर्माणको काममा अवरोध पुर्याउने काम कहीँ कतैबाट गर्न नहुनेतर्फ सचेत गराउनुभयो। यो फिजिक नेपाल यो लागू हुनुभन्दा पहिला नै सडकमा रहेका खाल्डा खुल्डाहरू वर्षाको कारण केही खाल्डा खुल्डा परेका छन्, त्यो खाल्डा खुल्डा पुर्ने पेटीहरू पुनर्निर्माण गर्ने काममा हामी जुटिसकेका छौँ। त्यसको लागि सम्बन्धित निकाय, खानेपानी संस्थान, केयुकेएल, पिआइडी, बेलम्ची आयोजना, सडक विभाग सबै समन्वय गरेर हामी अगाडि बढिरहेका छौँ। एक्लैले मात्र गर्न सक्दैन, जिम्मेवारी निकायहरू धेरै छन्। त्यसकारण जिम्मेवारी निकायहरू सबै एकै ठाउँमा बसेर त्यो निर्माण र पुननिर्माणलाई अगाडि बढाउने अभियानमा हामी लागिरहेका छौँ। साक्यले विगतमा विभिन्न बहानामा हुने गरेका विरोधले पुननिर्माणका काममा समस्या भएको गुनासो पनि गर्नुभयो।
यातायात व्यवस्था विभागले स्मार्ट लाइसेन्स दिन थालेको चार वर्ष बित्यो। सुरुमा देखिएको प्राविधिक र गुणस्तरको समस्या अझै समाधान हुन सकेको छैन। स्मार्ट लाइसेन्स एकातिर समयमा आउँदैन भने अर्कोतिर वर्ष दिन बढी कुरेर मुस्किल ल्याए पनि गुणस्तर छैन। मेरो कार छ नि, म यहाँ तपाईँकै सामनेमा यो म फालिरहेछु गरिरहेछु होइन, यो जाँदैन भने मैले के हुन्छ? यो के भयो त मलाई त्यो त म तपाईँले कसरी गर्नुभयो मलाई के थाहा यार। घरमा गएर के गर्नु भन्नुभयो त, कतिको कार छ यसरी त केही हुँदै हुँदैन। यो दृश्यमा देखिएको तार्किक संवादले देखाउँछ स्मार्ट लाइसेन्सका कारण सेवाग्राहीले पाएको शास्ति। वर्ष दिन कुरेर मुस्किलले पाएको लाइसेन्स टुक्रा टुक्रा परेपछि सेवाग्राही गोविन्द प्रसाद रिमाल गुनासो गर्न यातायात व्यवस्था विभागका निर्देशक श्री चन्द्र शाहसम्म पुगे। तर रिमाललाई कार्ड बलियो भएको, सुरक्षित राख्न नसक्दा यस्तो समस्या आएको भनेर शाह पन्छी। विभागले कार्ड छपाईमा कुनै गल्ती नगरेको दावी गर्दै सेवाग्राहीलाई 500 तिरेर पुनः अर्को निकाल्न सुझाव दिएर पठाइदिए। तर वर्ष दिन कुरेर मुस्किलले प्राप्त गर्ने कार्डको गुणस्तरका कारण मात्र होइन, प्राविधिक त्रुटिका कारण पनि सेवाग्राही शास्ति भोग्न बाध्य छन्। गुणस्तरका विषयलाई लिएर विभिन्न निकायमा उजुरी समेत परेको छ। यता स्मार्ट लाइसेन्समा प्राविधिक त्रुटि रहेको विभागकै अधिकारीहरू स्वीकार गर्छन्। त्यो खालको अलिअलि कुराहरू आएको छ, सुरुको लटको कार्डहरूमा अलिअलि चिपसुकिएको भन्ने खालको कुराहरू, त्यस्तो औपचारिक रूपमा त मलाई जानकारी भइसकेको छैन, तर त्यो केही एक दुईवटा फाटाफुटा त्यो समस्या थियो भन्ने मलाई जानकारी आएको छ। अहिले पछिल्लो चरणमा त्यो समस्या देखिएको छैन खासै। 2072 साल मङ्सिरदेखि स्मार्ट लाइसेन्स वितरण सुरु गरेदेखि नै सेवाग्राहीले लाइसेन्स पाउन महिनौ कुर्न बाध्य छ। विभागले सेवाग्राहीलाई अहिले पनि समयमा नै कार्ड दिन पनि सकिरहेको छैन। विभागले गुणस्तरहीन कार्ड छपाई गर्दा आफूले दुःख पाउनु परेको सेवाग्राहीको गुनासो छ। अब यसलाई चाहिँ सुधार गर्नुहोस् भनेर चाहिँ म चाहिँ भन्न चाहन्छु, किनभने यो चाहिँ कस्तो भयो भने तपाईँको यो र यहाँ हामीले बुझाएको कुरा चाहिँ अब लिँदाखेरि एक्सपायर हुने सम्भावना हुने रहेछ कि, यो चाहिँ हेर्दाखेरि होइन, त्यो कारणले चाहिँ हामीले जति सक्दो छिटो पाउनुपर्छ भन्ने हाम्रो उनीहरू हदैसम्मको उनीहरू केयरलेस छन्, लापरवाही नै गरे हुन्। यो गभर्मेन्टले यसले चाहेको भएदेखि हुन्थ्यो, मलाई जहाँसम्म लाग्छ यिनीहरू गम्भीर छैनन्, यिनीहरूले चाहँदा चाहँदै पनि किन भइरहेको छैन भन्ने कुनै एउटा त्यहाँ कुनै एउटा त्यस्तो फ्याक्टरहरू हुनुपर्छ। अब त्यो फ्याक्टर के हो, अब बेला बेलामा सुन्नमा आउँछ यो त्यो भनेर, अब कतै अब यो आउँदै नआएपछि किन आएन, यो 5000 चाहिँ चारचोटि आइसकेँ, यो चाहिँ पाँचौँचोटि हो। विभागको तथ्याङ्क अनुसार अहिले पनि करिब 6 लाख सेवाग्राही एक वर्षदेखि सवारी चालक अनुमतिका लागि प्रतीक्षामा छन्। हामीसँग अहिले सूचना प्रविधि शाखाले दिएको तथ्याङ्क अनुसार करिब करिब 6 लाख जति सेवाग्राही चाहिँ अहिले लाइसेन्सको प्रक्रियामा हुनुहुन्छ, उहाँ प्रतीक्षामा हुनुहुन्छ। प्रत्येक दिन माग धेरै रहेको र हाम्रो छपाईको क्यापेसिटी कमजोर रहेको कारणले गर्दा हामीले विगतदेखि नै डिमान्ड बेसिसमा माग्ने बित्तिकै लाइसेन्स दिन सकिरहेका छैनौँ सुरुदेखि। लामो समयसम्म सवारी चालक अनुमति पत्र पाउन नसक्ने अवस्थाको अन्त्यका लागि विभागले हालै करिब 7 करोड रुपियाँमा एउटा मास प्रिन्टर खरिद गरेको छ। अहिले उक्त मेसिन जडान कार्य भइरहेकाले अबको 3 महिनाभित्र सवारी चालक अनुमति पत्रको प्रतीक्षामा रहेका सबैलाई सेवा दिन सक्ने विभागले दावी गरेको छ। क्यामेरा पर्सन अजय तामाङ र डिबी मगरका साथमा सम्वेक बस्नेत, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। काठमाडौँका सडक किनारलाई व्यवसाय स्थल बनाएका छन् सिलौटा बनाउने पेसा अँगालेकाहरूले, तर ढुङ्गामा कला भर्नेहरूको जीवनयापन भने सहज छैन। घामपानी धुलो धुवा धुलोको शास्ति त छँदैछ, बेला बेलामा नगर प्रहरी आएर दुःख दिन्छन्। यति गर्दा पनि आम्दानीले जीवनयापन गर्न भने कठिन नै हुन्छ।
चावहिल चोकबाट चक्रपथतर्फ जाँदा गोपीकृष्ण सिनेमा नपुग्दै सडकमा बसेर बिहानदेखि बेलुकीसम्म ढुङ्गा खोपेर गुजारा गर्ने धेरै भेटिन्छन्। सवारी साधनको ट्वाट्वा ट्वाट्वा र सडकको धुलो धुवा सहँदै ढुङ्गालाई सिलौटो र लोहोरो बनाउन त्यति सहज भने छैन। तर पनि उनीहरू आफ्नो जीविकोपार्जनका लागि यस्तो काम गर्न बाध्य छन्। ढुङ्गामा एकत मासले छिनोको सहारामा हतौडाले हिर्काएर कलात्मक बुटा बनाउने उनीहरूको जीवन भने ढुङ्गामा कुदिएको बुट्टा जस्तो सुन्दर छैन। रूपन्देही बुटल कि मिना कुस बाडियाले काठमाडौँको चाबिल चोकलाई कार्यथलो बनाएको वर्षौं भयो। छिनो र हथौडाले ढुङ्गा कुदेरै उनको दिन बित्छ। 11 वर्षको उमेरदेखि ढुङ्गा कुदेर सिलौटो बनाउन थालेकी उनी अहिले 35 वर्षकी भइन्। ढुङ्गा कुदेर सिलौटो नबनाउने हो भने उनलाई दुई छाक जुटाउन हम्मे हम्मे पर्छ। अब के गर्ने, गाह्रो भएर, अब गरिब मान्छेलाई केही छैन त, गाह्रो भएर के गर्ने। रूपन्देहीका दुर्गेश कुस बाडियाले पनि 6 वर्षदेखि यही चाबेल चोकलाई कर्मथलो बनाएका छन्। 5 जनाको परिवारको पालन पोषण गर्न सडकमा बसेर सिलौटो बेच्नुको विकल्प छैन। तै पनि भने जस्तो आमदनी हुँदैन, दैनिक खर्च चलाउन र छोराछोरी पढाउन हम्मे हम्मे पर्छ। त्यही 5-6 वर्ष के आमदनी हुन्छ, यही बच्चाहरू पोषपाल हुन्छ, त्यही पुग्छ। सरकारीमा पढाउन पर्छ, सरकार बोर्डिङमा कहाँ पुग्छ, पुग्दैन। अब धेरै साह्रै दुखाइ छ, पुरा दुखाइ छ। अब ढुङ्गा बनाउने गाह्रो छ, ढुङ्गा ल्याउन पर्छ, बनाउन पर्छ, यहाँ बस्न पनि दिँदैन। यही बेचेर त बाल बच्चाको पालन पोषण हुन्छ। कामको सकस्त छँदैछ। बेला बेलामा महानगर प्रहरीको आँखा यिनीहरूको सिर्जनामा पर्छ, अनि हुन्छ भागाभाग। दिनभर लगाएर बनाएका सिलौटो र औजार छिन्नभिन्न पारिदिन्छन् नगर प्रहरीहरू। फाइदा त केही छैन, यता बाटोमा बस्न गाह्रो हुन्छ नि, अब के गर्ने। गरिब मान्छे यस्तै बसेर खाने हो। नगरपालिका थियो, देखे पनि उठाएर लैजान्छ सिलौटा। स्वदेशमा काम नपाएर दिनौँ सयौँ युवा विदेशिरहेको कसैबाट लुकेको छैन। तर यही श्रम गरेर दुःख सुख खान्छु भन्नेका लागि अनेक थरीका उल्झन छन्। सडकमा बसेर ढुङ्गा कुद्नेको चिपको सम्मान गर्न र उनीहरूको जीवनयापन सहज बनाउन राज्यले उचित पहल गर्नुपर्दछ। क्यामेरामा पूजन पोखरेलका साथमा लीलामाया ठटाल, काठमाडौँ। गुरुङ पर्यटन व्यवसायी संघले सर्वसम्मत नयाँ कार्य समिति चयन गरेको छ। संघको 7 साधारण सभाबाट अम्बर गुरुङको अध्यक्षतामा 14 सदस्यीय कार्य समिति चयन भएको। नवनिर्वाचित अध्यक्ष गुरुङले पर्यटनका नयाँ गन्तव्यहरूलाई पहिचान गर्दै लैजाने बताउनुभयो। अब आर्थिक समाचार। नेपाल विद्युत प्राधिकरण यति चाँडै माथि लाग्ला भन्ने सायद थोरैलाई मात्र विश्वास थियो। तर त्यस्तो सङ्कटमा परेको प्राधिकरणले 18 घण्टासम्मको लोड सेटिङ अन्त्य मात्र गरेन, निकट भविष्यमा नै 2000 मेगावाट विद्युत उत्पादन गरेर छलाङ मार्ने भएको छ। नेपाल विद्युत प्राधिकरणले विभिन्न गरी कुल 2124 मेगावाटका आयोजना अघि बढाएको छ। प्राधिकरणले ती आयोजनालाई गेम चेन्जर आयोजनाको रूपमा समेत लिएको छ। आगामी चैत मसान्तसम्म माथिल्लो तामाकोसी निर्माण सम्पन्न हुनेछ। निर्माण सम्पन्न हुन लागेको 456 मेगावाट क्षमताको आयोजनाले आर्थिक समृद्धिको पक्षमा समेत ठूलो महत्त्वपूर्ण स्थान राख्नेछ। दोलखाको रोलवालिङ खोलामा 22 मेगावाट क्षमताको रोलवालिङ खोला जलविद्युत आयोजना निर्माण गर्न लागि छ। यो आयोजनाको विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयारको क्रममा रहेको छ। प्राधिकरणको सहायक कम्पनी तनहुँ जलविद्युत कम्पनीले प्रवर्धन गर्न लागेको 140 मेगावाट क्षमताको तनहुँ सेती जलविद्युत आयोजनाको काम पनि सुरु भएको छ। 104 मेगावाट क्षमताको तल्लो सेती जलविद्युत आयोजना पनि विस्तृत इन्जिनियरिङ डिजाइन गर्ने काम समेत प्रारम्भ भएको छ। प्राधिकरणले सहायक कम्पनी मार्फत 30 मेगावाट क्षमताको इखुवा खोला जलविद्युत आयोजना पनि निर्माणमा जाने तयारीमा रहेको छ।
प्राधिकरणले गेम चेन्जर आयोजनाका रूपमा 1060 मेगावाट क्षमताको अप्पर अरुण जलविद्युत आयोजना निर्माण गर्ने कार्य पनि अघि बढाएको छ। प्राधिकरणले 635 मेगावाट क्षमताको दुधकोशी जलाशय युक्त आयोजनाको समेत हाल विस्तृत इन्जिनियरिङ डिजाइन तथा बोलपत्रको कागजात तयार पार्ने काम जारी गरेको छ। यसको काम सन् 2019 डिसेम्बरसम्म सम्पन्न गर्ने लक्ष्य राखिएको छ। विगतमा समस्यामा परेका आयोजना सम्पन्न भइसकेका अवस्थामा नयाँ आयोजनाको खोजी समेत भइरहेको छ। यसो त सरकारले जनताको लगानीमा 3500 मेगावाट क्षमताको आयोजनाको समेत प्रक्रिया सुरु गरिसकेको छ। यसमध्ये माथिल्लो त्रिशुली 3B रसुवागढी र सान्जेन जलविद्युत आयोजनाको साधारण सेयर बिक्री भइसकेको छ। सेयर बजारमा एक सातामा 1.5 अर्ब रुपियाँ बराबरको मात्र सेयर कारोबार भएको छ। पाँचै दिन खुलेको यस साताको बजारमा कारोबार रकम अघिल्लो साताको तुलनामा 24 करोड 18 लाखले घटेर 1 अर्ब 54 करोड रुपियाँमा नै सीमित भएको। यसै साता दुई कम्पनीको 46,20,000 किता सेयर सूचीकरण भए पनि नेप्से परिसूचकसँगै कम्पनीको सेयर मूल्य घट्दा बजार पुँजीकरण भने झनै घटेको छ। यस साता सबैको लघुवित्तको 16,50,000 किता साधारण सेयर र गुराँस लाइफ इन्सुरेन्सको 29,70,000 किता हकप्रद सेयर कारोबारका लागि नेप्सेमा सूचीकरण भएको छ। अघिल्लो साता 15,51,00,000 रुपियाँ रहेको बजार पुँजीकरण 11,79,00,000,000 घटेर 15,39,00,000,000 रुपियाँमा झरेको। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी केन्द्रीय बैंक फेडका प्रमुख जेराम पावेललाई राजीनामा दिन सुझाव दिएका छन्। अमेरिकी अर्थव्यवस्थाका सम्बन्धमा ट्रम्पको नीतिको आलोचना गरेसँगै राष्ट्रपति ट्रम्पले पावेललाई राजीनामा दिन सुझाव दिएका हुन्। फ्रान्समा आयोजना हुने 7 प्रमुख औपचारिक राष्ट्रहरूको बैठकमा भाग लिन जानुअघि यस्तो बताएका हुन्। राष्ट्रपति ट्रम्पले शुक्रबार नै एक कार्यक्रममा चीनभन्दा ठूलो दुश्मन पावेल रहेको बताएका थिए। चीनसँग राष्ट्रपति ट्रम्पले व्यापार युद्ध नै छाडिसकेका छन्। फेड प्रमुख पावेलले राष्ट्रपतिको भावना विपरीत पटक पटक ब्याजदर कटौती गरेको र आफ्ना अर्थनीतिलाई खुलेर समर्थन नगरेको राष्ट्रपति ट्रम्पले आरोप लगाउँदै आएका छन्। यद्यपि राष्ट्रपति ट्रम्पले नै पावेललाई केन्द्रीय बैंकको प्रमुखमा सन् 2018 नियुक्त गरेका थिए। भारतका पूर्व वित्त मन्त्री तथा भारतीय जनता पार्टीका वरिष्ठ नेता अरुण जेटलीको निधन भएको छ। राजधानी दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्स अस्पतालमा उपचारका क्रममा शनिबार दिउँसो जेटलीको निधन भएको एम्स अस्पतालले जनाएको छ। जेटलीलाई श्वास फेर्न कठिनाई र मुटुको चालमा समस्या देखिएपछि 2 साता अघि अस्पताल भर्ना गरिएको थियो। स्वास्थ्य झन बिग्रिँदै गएपछि केही दिनदेखि उनलाई लाइफ सपोर्टमा राखिएको थियो। जेटलीले अर्थमन्त्रीको रूपमा नोटबन्दी र जीएसटी जस्ता अर्थतन्त्रलाई दीर्घकालीन असर पार्ने निर्णयहरू समेत लिएका थिए। अब खेलकुद समाचार। पाँचौं एबीसी सेन्ट्रल जोन सिनियर पुरुष भलिबल च्याम्पियनसिपको उपाधि किर्गिस्तानले हात पारेको छ। लगनखेल स्थित सेनाको कवर्ड हलमा शनिबार भएको फाइनलमा किर्गिस्तानले उज्बेकिस्तानलाई 3-0 सोझो सेटमा हराउँदै उपाधि जितेको हो। किर्गिस्तानले 26-24, 27-25, 25-19 नतिजा निकालेको थियो। किर्गिस्तानले यो दोस्रो पटक उपाधि हो। यसअघि किर्गिस्तानले तेस्रो संस्करणको उपाधि पनि जितेको थियो। भदौ 2 गतेदेखि सञ्चालित प्रतियोगितामा आयोजक नेपालसहित 7 देशको सहभागिता रहेको थियो। प्रतियोगितामा तुर्कमेस्तान तेस्रो भयो, मालदिव चौथो, नेपाल 5, अफगानिस्तान 6 र बङ्गलादेश 7 स्थानमा रह्यो। सेन्ट्रल जोनको 6 संस्करण आगामी वर्ष बङ्गलादेशमा आयोजना हुने काठमाडौँमै शुक्रबार बसेको एबिसीको साधारण सभाले निर्णय गरिसकेको छ। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक।
रक्षा मन्त्री पोखरेलले समाले नेकपा स्कूल विभागको प्रमुख जिम्मेवारी संगठनलाई थप सुदृढ बनाउँदै नेतृत्व निर्माणमा अघि बढ्ने प्रतिबद्धता। चार वर्षमा पनि स्मार्ट लाइसेन्सको प्राविधिक र गुणस्तरको समस्या उस्तै यातायात विभागको व्यवस्थाका कारण सेवाग्राहीलाई माग। नेपाल भ्रमण वर्ष नजिकिँदै गर्दा विमानस्थल साजसज्जाको काम तीव्र आन्तरिक साजसज्जा पूरा भए पनि अझै 80% काम बाँकी। तत्काल राजीनामा दिन अमेरिकी केन्द्रीय बैंकका प्रमुख पावेललाई राष्ट्रपति ट्रम्पको सुझाव पावेल चीनभन्दा ठूलो शत्रु भएको प्रतिक्रिया। र पाँचौं एबीसी सेन्ट्रल जोन सिनियर पुरुष भलिबल च्याम्पियनसिपको उपाधि किर्गिस्तानलाई उज्बेकिस्तान 3-0 सोझो सेटमा पराजित। यो समाचार सकियो। तपाईँ यो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र यो खबर .com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।